नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई आँपको खट्टीमिठी अचार बनाएर देखाउँदैछु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो अक्षरले लेखेको सब्स्क्राइब बटन थिचेर बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आँपको खट्टीमिठी अचार बनाउन। मैले ग्यास बालेर कराही बसालेँ, त्यसपछि मैले तोरीको तेल राखेकी छु 3-4 चम्चा जति। अब यसमा सौँफ फुर्याउने, त्यसपछि मैले काटेर राखेको 1/2 केजी आँप चाहिँ यसमा राखेँ र अब यसलाई चलाउने। अब यसमा 1/2 टी स्पुन बेसार राख्ने। अब यसमा 1/2 टी स्पुन नुन पनि राख्ने। अब यसलाई 5 मिनटसम्म छोपेर सानो आँचमा पकाउनु पर्छ। पाँच मिनट भइसक्यो र आँप पनि लगभग अलिअलि गलिसकेको छ। अब म यसमा 1 चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। त्यसपछि भुटेर राखेको जिरा पाउडर 2 चम्चा जति राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। यो बनाउन एकदमै सजिलो, छिटो पनि हुन्छ। अब यसलाई 2 मिनटसम्म फेरि छोपेर पकाउने। 2 मिनट भइसक्यो, यसलाई चलाएर अब म यसमा चिनी पनि राख्दैछु। चिनी मैले 4 टेबल स्पुन जति प्रयोग गरेकी छु। हजुरहरूलाई कतिको गुलियो खान मनपर्छ त्यही अनुसार राख्नुहोला। अचारलाई फेरि 4-5 मिनट छोपेर पकाउनु पर्छ। 5 मिनट भइसक्यो र अचार पनि तयार भइसकेको छ। अब ग्यासको फ्लेम अफ गरेर म अर्को भाँडोमा यसलाई खनाउँछु। हजुरहरूले आँपको खट्टीमिठी अचार परौठा, चपाती अथवा खानासँग पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, खाउँ खाउँ लाग्ने। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू, बाई बाई, ह्याभ अ गुड डे।